मुठभेड़ को आशंका गरिएको एमालेको जागरण सभा शांतिपूर्ण रूप में संपन्न सभाबाट राष्ट्रीय सद्भाव कायम गर्न निराशा छोड्न र आशा तथा समृद्धि बाँड्न अपील बीआरआई लक्षित गर्दै प्रधानमन्त्रीको भनाई आफूहरू अहिले कसैसँग ऋण लिने अवस्थामा नरहेको स्पष्टोक्ति विभाजन भएका माओवादी पार्टीहरू एकताको प्रक्रियामा रहेको माओवादी अध्यक्ष दाहालको दावी अहिलेको निर्वाचन प्रणालीले राजनीतिक भ्रष्टाचार बढाउने ठोकुवा 18 महिनापछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गरिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई वर्तमान गठबन्धन आगामी निर्वाचनसम्म रहने स्पष्टोक्ति राष्ट्रलाई भ्रममा पार्ने षड्यन्त्रका विरुद्ध एमालेले जागरण सभा आयोजना गरेका एमाले महासचिव शंकर पोखरेलको दावी लोकतन्त्रमा जनताको पार्टी भएकाले जनतामै जाने निर्णयका साथ सभा आयोजना गरिएको स्पष्टीकरण र युक्रेन विरुद्ध नयाँ ब्यालिस्टिक क्षेपणास्त्र प्रयोग गरिएको रूसी राष्ट्रपति व्लादिमिर पुटिनको स्वीकारोक्ति युक्रेनलाई क्षेपणास्त्र दिने देश विरुद्ध पनि आक्रमण गर्ने चेतावनी मुठभेडको आशंका गरिएको सत्तारूढ दल नेकपा एमालेको जनसभा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ उपत्यकामा सहकारी पीड़ित दुर्गा प्रसाई समर्थक र सत्तारूढ दलका तीनवटा कार्यक्रम राखिएकाले कतिपयले झडप हुने आशंका गरेका थिए सबै आशंकालाई छिर्दै एमाले काठमाडौँमा विशाल जनसभा गरेको छ एक रिपोर्ट नेकपा एमाले काठमाडौँमा शुक्रबार राष्ट्रिय सद्भाव कायम गर्न भन्दै जागरण सभाको आयोजना गर्यो जागरण सभामा एमालेका नेता कार्यकर्ता शुभेच्छुक तथा शुभचिन्तकहरूको उल्लेख्य सहभागिता रहेको थियो जागरण सभा अघि काठमाडौँका विभिन्न क्षेत्रबाट र्याली निकालिएको थियो भद्रकालीबाट प्रारम्भ भएको र्याली शहीद गेट सुन्दरा वीर अस्पताल जमल हुँदै दरबार मार्गमा पुगेर कोण सभामा परिणत भएको थियो र्यालीमा अघि बढ ओली सरकार कुप्रचार र गलत सूचना त्यागौं तथ्य र सत्यलाई आत्मसात गरौं अराजकता सहिन्न सहिष्णुता छोडिन्न निराशा छोड्ने हो आशा र समृद्ध बाँड्ने हो प्रतिगमन र पश्चगमन मानिँदैन लगायतका नारा गुन्जिएका थिए नेकपा एमाले काठमाडौँ ललितपुर र भक्तपुर तीनवटा जिल्ला कमिटीले सभाको आयोजना गरेको हो सभालाई पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली लगायत अन्य वरिष्ठ नेताहरूले सम्बोधन गर्नुभएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीले षड्यन्त्र र भ्रम चिरेर आफूहरू विकास समृद्धि र सुशासनको संकल्प पूरा गर्ने बाटोमा ढुक्कका साथ अघि बढेको बताउनु भएको छ आज दरबार मार्गमा आयोजना गरिएको जागरण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले वर्तमान सरकारको गठबन्धन आगामी निर्वाचनसम्म रहने स्पष्ट पार्दै अराजकता र अस्थिरताको विपक्षमा रहेर देशमा साम्प्रदायिक सद्भाव कायम गरी आर्थिक समृद्धि ल्याउन सबै लाग्नुपर्नेमा जोड दिनुभयो कुनै पनि प्रकारको ठगी तस्करी भ्रष्टाचार चरित्र हत्या र अश्लीलता स्वीकार्य नहुने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले देशको अधोगतिलाई माथि लैजान एमाले र नेपाली काङ्ग्रेसले सहयात्रा गरेको बताउनुभयो प्रधानमन्त्री ओलीले आफ्नो आसन्न चीन भ्रमण अत्यन्त सफल हुने बताउनु भएको छ ओलीले मंसिर 17 गतेदेखि हुने छिमेकी मुलुक चीनको भ्रमण केवल घुम्नका लागि मात्र नभई देश र जनताको हितमा केन्द्रित हुने स्पष्ट पार्नुभयो प्रधानमन्त्री ओलीले अहिले कतैबाट पनि सकेसम्म ऋण नलिने र आफ्नो उत्पादन वृद्धि गर्ने नीति लिने पनि बताउनुभयो प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सत्ता गठबन्धन 2084 सालको मंसिरसम्म कायम रहने बताउनु भएको छ आज काठमाडौँको दरबार मार्गमा आयोजित एमालेको जागरण सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सत्ता समीकरण कायम रहनेमा ढुक्क हुन आग्रह गर्नुभएको हो प्रधानमन्त्री ओलीले सहमतिका आधारमा 18 महिनापछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने पनि बताउनुभयो वहाँले अराजकता मौलाएर व्यथिति बढेकाले लोकतन्त्र खतरामा परेको र त्यही कारण काङ्ग्रेस र एमाले मिलेर देश चलाउनुपर्ने अवस्था आएको पनि बताउनुभयो नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्रलाई भ्रममा पार्ने षड्यन्त्रका विरूद्ध एमाले जागरण सभा आयोजना गरेको बताउनु भएको छ एमाले आज काठमाडौँमा आयोजना गरेको जागरण सभामा बोल्नुहुँदै महासचिव पोखरेलले अनावश्यक षड्यन्त्रलाई चिर्न जागरण सभा आयोजना गरेको स्पष्ट पार्नुभयो सरकारमा रहेको पार्टीले सड़कमा किन सभा गर्ने भनेर आलोचना हुने गरेको भए पनि लोकतन्त्रमा यो स्वाभाविक भएको र जनताको पार्टी भएकाले जनतामै जाने निर्णयका साथ सभा आयोजना गरिएको उहाँले बताउनुभयो वहाँले देशका प्रमुख दुई ठूला राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर राष्ट्रलाई राजनीतिक निकास दिन लागेका बेला विभिन्न षड्यन्त्र भइरहेको तर्फ सचेत हुन आग्रह गर्नुभयो
उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले नेपालमा लगानी गर्ने वातावरण सृजना भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्नुहुँदै वहाँले नेपालले सार्वभौम क्रेडिट रेटिङमा बीबी स्कोर प्राप्त गरेपछि नेपालमा लगानी गर्नका लागि उपयुक्त वातावरण बनेको उल्लेख गर्नुभयो। रेटिङले नेपालको अर्थतन्त्रको संरचना, सार्वजनिक वित्तीय परिचालन र समष्टिगत आर्थिक तथा वित्तीय अवस्था लगानी मैत्री र उन्नत रहेको संकेत गरेको वहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभाजन भएका माओवादी पार्टीहरू एकताको प्रक्रियामा रहेको बताउनु भएको छ। चितवनको इच्छाकामना गाउँपालिका चार कुरिन्टारमा आज पार्टी कार्यकर्ताहरूसँगको भेटघाट तथा छलफल कार्यक्रममा अध्यक्ष दाहालले विभाजनको श्रृंखला रोकिएको र एकताको प्रक्रिया शुरू भएको बताउनु भएको हो। दाहालले अहिलेको निर्वाचन प्रणालीले राजनीतिक भ्रष्टाचार बढ़ाउने पनि बताउनुभयो। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीका सांसद गोमा लाभ सापकोटालाई सांसद पदबाट नहटाइने भएको छ। पार्टी अध्यक्ष राउतले सांसद पदबाट हटाउनका लागि सिफारिश गरेकोमा सभामुख देवराज घिमिरेले पदबाट नहटाउने निर्णय गर्नुभएको संघीय संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डेले जानकारी दिनुभयो। सापकोटाले पद नै जाने प्रकृतिको कुनै काम गरेको नदेखिएकाले उहाँलाई पदमुक्त नगरिएको सचिवालयले जनाएको छ। चालू आर्थिक वर्ष 2081-82 चार महिनासम्म आयात र निर्यात दुवै बढ़ेको छ। चालू आर्थिक वर्षको साउनदेखि कार्तिक मसान्तसम्म आयात 0.17% बढ्दा निर्यात 4.16% बढ़ेको हो। भन्सार विभागका अनुसार कार्तिक मसान्तसम्म 5,13,38 करोड़ रूपियाँ बराबरको वस्तु तथा सेवा आयात गरिएको छ। यस अवधिमा नेपालले 5,66,05 करोड़ रूपियाँ बराबरको वैदेशिक व्यापार गरेको छ। गत वर्षको तुलनामा व्यापार घाटा 0.26% घटेको भन्सार विभागले जनाएको छ। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको पूर्वी शहर निप्रोमा बिहिबार बिहान गरिएको आक्रमणमा मध्यम दूरीको मार हान्ने नयाँ विकसित हाइपरसोनिक ब्यालिस्टिक क्षेपास्त्रको प्रयोग गरिएको बताउनु भएको छ। युक्रेनले हालै पश्चिमा देशले दिएको लामो दूरीको मार हान्ने क्षेपास्त्र रूसमाथि प्रयोग गरेको प्रतिकारमा उक्त क्षेपास्त्र युक्रेनमाथि प्रहार गरिएको पुटिनले स्पष्ट पार्नुभएको हो। साथै उहाँले युक्रेनलाई रूस विरूद्ध आफ्ना क्षेपास्त्र प्रयोग गर्न अनुमति दिने जुनसुकै देशका सैन्य ठेगानामाथि मस्कोले आक्रमण गर्न सक्ने भन्दै पश्चिमा देशलाई कड़ा चेतावनी दिनुभएको छ। उत्तर पश्चिम पाकिस्तानमा भएको साम्प्रदायिक हमलामा 43 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। अधिकारीहरूका अनुसार प्रभावित जिल्लामा कर्फ्यू लगाइएको र मोबाइल सेवा समेत बन्द गरिएको छ। इण्डियन प्रिमियर लीग आईपीएल संस्करण अर्को वर्ष मार्च 14 शुरू हुने भएको छ। आईपीएलले आज 3 सिजनका लागि मिति सार्वजनिक गर्दै सन् 2025 आईपीएल मार्च 14 शुरू हुने बताएको हो। आईपीएल 2025 फाइनल मे 25 हुनेछ। यस्तै सन् 2026 सिजन मार्च 15 मे 31 र सन् 2027 सिजन मार्च 14 मे 30 हुनेछ। आईपीएल 2025 लागि पर्सि आइतबार र सोमबार साउदी अरेबियामा मेगा अक्सन हुँदैछ। मुठभेडको आशंका गरिएको एमालेको जागरण सभा शान्तिपूर्ण रूपमा सम्पन्न, सभाबाट राष्ट्रिय सद्भाव कायम गर्न, निराशा छोड्न र आशा तथा समृद्धि बाँड्न अपील। बिआरआई लक्षित गर्दै प्रधानमन्त्रीको भनाई, आफूहरू अहिले कसैसँग ऋण लिने अवस्थामा नरहेको स्पष्टोक्ति। विभाजन भएका माओवादी पार्टीहरू एकताको प्रक्रियामा रहेको माओवादी अध्यक्ष दाहालको दावी। अहिलेको निर्वाचन प्रणालीले राजनीतिक भ्रष्टाचार बढाउने ठोकुवा। 18 महिनापछि नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गरिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। वर्तमान गठबन्धन आगामी निर्वाचनसम्म रहने स्पष्टोक्ति। राष्ट्रलाई भ्रममा पार्ने षड्यन्त्रका विरूद्ध एमाले जागरण सभा आयोजना गरेका एमाले महासचिव शंकर पोखरेलको दावी। लोकतन्त्रमा जनताको पार्टी भएकाले जनतामै जाने निर्णयका साथ सभा आयोजना गरिएको स्पष्टीकरण। र युक्रेन विरूद्ध नयाँ ब्यालिस्टिक क्षेपास्त्र प्रयोग गरिएको रूसी राष्ट्रपति भ्लादिमिर पुटिनको स्वीकारोक्ति। युक्रेनलाई क्षेपास्त्र दिने देश विरूद्ध पनि आक्रमण गर्ने चेतावनी।